सबैजनालाई स्वागत छ। आज हामी कहाँ जानु बाटेको नानी? खोला। खोलामा के गर्ने? माछा मार्ने। माछा मार्ने? अब माछा मार्न जानुपर्छ है। अनि झोलामा के छ? झोलामा फुटी अनि चाउचाउ अनि लुगा। लुगा के को लुगा? मेरो लुगा। तपाईकै लुगा हो? अनि तपाईले चाहिँ खाजा किन बोक्नु पर्ने नानी? नै नबोकु। के छ खोलामा? होइन ठिस छ ठिस। फिस होइन ठिस छ। फिसहरू यसरी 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 गरिरहेको हुन्छ ठिस। डर लाग्यो। गीत गाइदो नि त नि। गीत गाइदो ल। सय ढुङ्गा पुलको हामी भन्नु न नानी। सय ढुङ्गा पुलको हामी एउटै नेपाली ताली फुलबुट्टे साडी गीत अनि एउटा चाउचाउ दिन्छु यहाँबाट। लु गाउनु त। खोलामा पो अनि खोलामै दिन्छु नि त। गाउन त यहाँनिर। लु रिङ्के बाउको गाउनु त। रिङ्के बुङको लाकुला चुङ्के बुङको तोरिसी पाप्दै झुम्ने काटेर आलुङ तमन तिते पापड छलुङला फुलाउँदा केसरी खाउला बेसरी फुलाउँदै केसरी हे हे फुलाउँदै केसरी खाउला बेसरी। अब हामी खोला जाँदैछौँ। यो चाहिँ धरान 13 को राईपुल बाटो हो। नजिकै नै छ खोला। हामी जाँदैछौँ। नानीले हामीलाई लग्दै हुनुहुन्छ। अनि नानीको नाम चाहिँ खासमा आइसन हो। मैले अघि भन्नै बिर्सेँ र जाँदैछौँ नानीसँग। हजुरहरू यहाँ नहुनुहुन्छ भने प्लिज सब्सक्राइब माई च्यानल, हिट द बेल आइकन है। इफ यु वान्ट यु क्यान कमेन्ट एन्ड लाइक अल्सो। छैन भन्छ है। कालो पो रहेछ पानी त। कस्तो कालो बाढी आयो कि क्या हो? होइन पर्सिने गरिएन पनि भन्नु म त। यहाँको चाहिँ उयो माटो भएर सेतो छ। यहाँको उयो छ नि त सुन्दामा सेतो छैन। यहाँको कमेरो माटो भएर नि उसको मम्मीले फेरि चिप्लिने पक्री लाएर आयो कि सेतो छ खाने। यहाँको कमेरो भएर हुनु कमेरो माटो भएर क्या पानी सेतो छ। माछा त के होला होला लगिसक्यो भने तपाईँ। यहाँको मान्छेहरू कम्ती आउँछ। हाम्रो भागमा कति छैन। ओ नानी पौडी खेल्ने ठाउँ पौडी स्विमिङ पुल हाम्रो राष्ट्रिय स्विमिङ पुल खोला हो र। माछा नि मारिसकेको छ। मान्छेले अस्ति पानी पर्दै त्यतिकै आयो हो दिदी। माछा नि मारिसकेको छ। खोलामा उता काटेको छ। अनि माछा मारेछ है। माछा मारेछ। कति आउँदैन मान्छे। कति होस् नानी कति लगाउँछ। त्यो कति यहाँ मैले ल्याएको छ। नानी फिसिङ गर्न आएको कि स्विमिङ गर्न आएको? ए प्लान चेन्ज भएछ स्विमिङ भएछ।
ल स्विमिङ गरेर देखाइदिनुहोस् त रेडी गेट सेट गो गो अन्त सुतेर आउनु त ल रेडी 1 2 3 गो यो खोलाको नाम चाहिँ सर्दु खोला है यहाँ अब खेल्दै हुनुहुन्छ नानी हो त्यहाँदेखिको के भन्छ गर्दै आउनु त हो त्यहाँदेखिको फेरि माछा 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 छ खोला सुकाउनु पर्छ खोइ माछा यहाँ खोला सुकाउनु पर्छ खोला सुकाउनु पर्छ पानी छिट्नु पर्छ अस्ति यहाँ आएर उतापट्टि सुकाएको उनीहरू पर मान्छेहरूले नि त्यस्तै गर्दैछ होला नि माथिबाट बस्छ माथि कहाँ थाप्नु यो सल चाहिँ तल चाहिँ बरु होला नानी मजा आइरहेको छ ओ बुई देखियो नि ल फेरि 1 सेकेन्ड फुल माता भोक लागेपछि नखाने तपाईँ खाने अन्त खाने त भनिरहेको छु स्विमिङ पुलमा चाहिँ नखेलेको ए यहाँ चाहिँ खोला बगिरहेको भएर होला नि के बनाउनु भएको
आइसन हजुर के बनाउनु भएको यसको खोलाको खोलाको खोला खोला जान्छ यहाँ किन खोला जान्छ यहाँ ऊ खोला जाँदैन त खोइ देखिन त बाजे बाजे पानी खायो पानी खायो पानी खायो लागो बोले अब म माछा बनिन्छु माछा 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 त्यसरी बनिए माछा बनिन्छ त्यस्तो हात दुईटा गरेर हो त्यसरी यसरी हो यसरी के को लुगायो आइसनको बस्नु न चौको मोल्नु नि तातो लिएर केमा मोल्नु नि यही बट्टामा त्यो बट्टा राम्रै हो आइसन यो बट्टामा चाहिँ खास गरेर माछा उदो गर्नुलाई लिएको है लानु माछै छैन तर माछा नै छैन प्लास्टिकमा त यिनीहरूले पक्रियो अरे ऊ माछाहरू उनीहरू दुई हो खेल्ने पार्टीहरू माछाहरू मिलाइदिनु होला नि त यो कपी दुईटै मोल्नु न अनि किन म त छाताहरू यहाँ यसरी टक्क दिन्छु ओइ आऊ के रे तिम्रो नाम ओइ गोरी माया मेरो आइसन मेरो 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 यहाँ खान्छ आइसन यहाँ बस यता फेरि खेल्ने होला अहिले यहाँ बस फेरि खेल्ने अहिले अहिले खेल्ने ला कस्तो अनि ए गोरी माया आऊ सिप्पा गरेर खाऊ है दिदीलाई चाहिँ दिँदैनौ सिप्पा गरेर खाऊ यसो आऊ चाउचाउ खानु
हुँदैन अरे त जाउँ अब घर यहाँ माटो हाल्नु त मस्त नानी जाउँ अब चलो चलो पानीदेखि जानु नमानेको अवस्था बग्छ है मेमले दिनुभएको किन हौ त्यो बेलामा चाहिँ चटपटे खानु पर्ला त्यस्तो बेला पनि kita तपाईँ खाजा त साह्रो बाई भन्दिनु अब से बाई बाई भनिदिनु त भन न यहाँ बाई खोला भन्नु Bye, Cornell. See you, bye.